हेलो गाइज, आज पनि स्वागत छ तपाईहरुलाई टेक्नो नेपाल च्यानलमा। यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू हेर्नको लागि सब्स्क्राइब बटनलाई क्लिक गरेर साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनु होला। त्यसपछि साथीहरु, आजको भिडियोमा चाहिँ तपाईहरुलाई मैले काइनमास्टर एप्लिकेसनबाट भिडियोहरू कसरी एडिट गर्न सकिन्छ त्यो सिकाउने छु। त्यसको लागि चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र साइडमा रहेको सब्स्क्राइब बटनलाई पनि क्लिक गरिदिनु होला। र यो भिडियोमा चाहिँ तपाईलाई मैले काइनमास्टरबाट कसरी भिडियो एडिट गर्न सकिन्छ त्यो चाहिँ तपाईलाई सिकाउनु छु। तपाईले काइनमास्टरबाट फेसबुकको लागि भिडियोहरू एडिट गर्न सक्नुहुन्छ, युट्युबको लागि गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईले काइनमास्टरमा जानु होला। पहिला काइनमास्टरमा गइसकेपछि यहाँ प्लस साइन छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ सेलेक्ट द एस्पेक्ट रेशियो। तपाईले यहाँ रेशियो सेलेक्ट गर्नु होला। युट्युबको लागि हो भने 16:9 र फेसबुकको लागि हो भने 9:16 गर्नु होला। तपाईले त्यही अनुसार रेशियो सेलेक्ट गर्नु होला। मैले 16:9 गरे किनकि म युट्युबको लागि भिडियो तपाईहरुलाई म सिकाउने छु र तपाईको लागि फेसबुकको लागि पनि सेम हो, तर तपाईले 9:16 मात्रै सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि मिडिया भन्ने छ, त्यसमा क्लिक गर्नु होला। मिडियामा क्लिक गरेपछि तपाईले एउटा कुनै ब्याकग्राउन्ड सेलेक्ट गर्नु होला। ब्याकग्राउन्डमा गएर फर्स्टमा ब्याकग्राउन्ड छ, त्यसमा क्लिक गर्नु होला। ब्याकग्राउन्डमा गइसकेपछि तपाईले कुनै एउटा ब्याकग्राउन्ड सेलेक्ट गर्नु होला। देख्न सक्नुहुन्छ मैले एउटा ब्याकग्राउन्ड सेलेक्ट गरे। सेलेक्ट गरेपछि त्यसलाई क्लिक गरेर हल्का लामोसम्म तान्नु होला। तपाईलाई जतिसम्म चाहिन्छ त्यतिसम्म ब्याकग्राउन्ड तान्नु होला, किनकि ब्याकग्राउन्ड तपाईले एड गर्नुपर्ने हुन्छ हरेक भिडियोमा। त्यसपछि त्यसमा तपाईले ट्रिम गर्न सक्नुहुन्छ। लेफ्ट साइडतिर, राइट साइडतिर स्प्लिट एड प्ले भनेको तपाईले प्ले र स्प्लिट गर्न सक्नुहुन्छ। भिडियोलाई छुट्याउन सक्नुहुन्छ र छुट्याइसकेपछि तपाईले फर्स्ट भिडियोलाई आफ्नै तरिकाले एडिट गर्न सक्नुहुन्छ र सेकेन्डलाई पनि अर्को तरिकाले एडिट गर्न सक्नुहुन्छ। यसरी फरक फरक तरिकाले भिडियोहरू एडिट गर्नलाई तपाईले स्प्लिट गर्नुपर्ने हुन्छ। त्यसपछि क्लिप ग्राफिक्स छ। क्लिप ग्राफिक्समा चाहिँ तपाईहरुले चाहिँ ग्राफिक्सहरू एड गर्न सक्नुहुन्छ। यसमा चाहिँ खासै इम्पोर्टेन्ट केही छैन। त्यसपछि चाहिँ तपाईले साथीहरु सेकेन्ड नम्बरमा कलर फिल्टर छ, त्यसमा जानु होला। त्यसमा गइसकेपछि तपाईहरुले बेसिक, वार्म, कोल्ड जुन मन पर्छ त्यो राख्नु होला, फिल्टर गर्नु होला। त्यसपछि साथीहरु यहाँ लास्टमा भिग्नेट देख्नु भएको होला। तपाईले चाहिँ यसमा तपाईले भिडियोमा भिग्नेट पनि युज गर्न सक्नुहुन्छ। फोटो एडिट गरे जस्तो तपाईले भिग्नेट गर्न सक्नुहुन्छ। त्यसपछि एडजस्टमेन्टमा गएर तपाईले आफ्नो कलर फिल्टरहरू एडजस्ट गर्न सक्नुहुन्छ, ब्राइटनेसहरू, स्याचुरेसनहरू। त्यसपछि तपाईहरु देख्न सक्नुहुन्छ भिडियो। अब तपाईले लेयरमा गएर चाहिँ तपाईले भिडियो एड गर्नु होला। मिडिया छ, यहाँ मिडियामा क्लिक गर्नु होला। मिडियामा गइसकेपछि अब तपाईले कुन भिडियो एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो तपाईले यहाँ एड गर्नुपर्ने हुन्छ। जस्तै मैले कुनै एउटा एक्जाम्पलको लागि जुनसुकै भिडियो पनि एड गर्छु। तपाईले आफूले जुन एडिट गर्न मन लागेको भिडियो छ त्यो एड गर्नु होला। मैले यो भिडियो एडिट गरेँ र यसलाई ठुलो सानो बनाउनु होला, किनकि यो मैले युट्युबको लागि एडिट गर्दैछु। यो फेसबुकको भिडियो हो, मैले पहिला एडिट गरेको थिएँ। यसको लागि चाहिँ तपाईले यसमा गएर यसको एनिमेसनहरू, इन एनिमेसनहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि ओभरअल एनिमेसन छ, आउट एनिमेसन छ। आउट एनिमेसन तपाईले फेड राख्न सक्नुहुन्छ। त्यसपछि क्रोमा की छ। क्रोमा की चाहिँ तपाईले यो भिडियोमा धेरै खासै इम्पोर्टेन्ट छैन, किनकि क्रोमा की भनेको ग्रीन स्क्रिन ब्याकग्राउन्डमा हो। त्यसपछि तपाईले तलसम्म कलर फिल्टर, एडजस्टमेन्टहरू, स्याचुरेसन, ब्राइटनेसहरू बढाउन सक्नुहुन्छ। यसरी तलसम्म तपाईहरुले आफ्नो इच्छाले सबै चेन्ज गर्नु होला, एडिट गर्न सक्नुहुन्छ। यो गरिसकेपछि तपाईले भिडियोलाई ट्रिम पनि गर्न सक्नुहुन्छ यसरी। त्यसपछि चाहिँ ट्रिम गर्न सक्नुहुन्छ र भोल्युमलाई यसरी बढाउन घटाउन पनि सक्नुहुन्छ। तपाईले कुन भिडियोमा कति भोल्युम राख्ने तपाईले यसरी स्प्लिट गरेर प्रत्येकमा चेन्ज गर्न सक्नुहुन्छ र यसरी लेफ्ट राइटको इयरफोनको आवाज पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यो सबै एडिट भइसकेपछि तपाईहरुलाई अब एक्सटर्नल एडिटहरू गर्नुपर्छ। जस्तै बाहिर छ, लेयर छ, अडियो छ, त्यसपछि मिडिया छ, त्यसपछि भोइस छ। भोइसमा क्लिक गरेपछि तपाईले आफ्नो रेकर्ड भोइस राख्न सक्नुहुन्छ। त्यसपछि अडियोमा चाहिँ तपाईले अडियोमा गएर एल्बममा गएर तपाईले सङहरू, नो कपिराइट सङहरू युज गर्न सक्नुहुन्छ युट्युबको लागि र फेसबुकको लागि जुनसुकै सङ मनपर्छ त्यही सङहरू युज गर्न सक्नुहुन्छ। र मिडिया हामीले फर्स्टमा त्यही ब्याकग्राउन्ड राख्नका लागि युज गर्छौँ र लेयर चाहिँ हामीले पछि भिडियो एडिट गर्नलाई युज गर्छौँ। त्यसपछि चाहिँ तपाईहरुले अरु केही एडिट गर्न चाहनुहुन्छ, सब्स्क्राइब बटनहरू राख्न चाहनुहुन्छ, लाइक बटनहरू राख्न चाहनुहुन्छ भने चाहिँ तपाईले फेरि त्यो लेयरमा क्लिक गर्नु होला। लेयरमा क्लिक गरिसकेपछि मिडियामा गएर त्यहाँ म तपाईलाई सब्स्क्राइब, लाइक बटनको एउटा भिडियो छ त्यो देखाउँछु पहिला तपाईलाई। जस्तै ग्रीन स्क्रिन ब्याकग्राउन्डमा तपाईले चाहिँ सब्स्क्राइब बटन, लाइक बटन र थ्याङ्क यू फर वाचिङको लागि जुन भिडियोमा तपाईले राख्न चाहनुहुन्छ नि त्यो चाहिँ ग्रीन स्क्रिनमा राख्नु होला, किनकि ग्रीन स्क्रिन हामीले हटाउन सक्छौँ क्रोमा कीबाट। ग्रीन स्क्रिन भइसकेपछि तपाईले चाहिँ तलतिर गएर क्रोमा की भन्ने छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यसलाई अन गरिदिनु। अन गरिसकेपछि देख्न सक्नुहुन्छ ग्रीन स्क्रिन ब्याकग्राउन्ड पुरै हटिसकेको छ। तपाईले अब सब्स्क्राइब र लाइक बटन मात्र देख्न सकिन्छ। त्यसलाई चाहिँ हल्का मैले ठुलो बनाइदिए। ठुलो बनाइसकेपछि तपाईले देख्न सक्नुहुन्छ अब कति राम्रो देखिन्छ।
अहिले लास्टमा थ्याङ्क यू फर वाचिङ राख्न चाहनुहुन्छ, त्यसपछि फेरि लास्टमा पनि लाइक सब्सक्राइब राख्न चाहनुहुन्छ, आफ्नो च्यानलको लोगो राख्न चाहनुहुन्छ भने फेरि लेयरमा गएर मिडियामा गएर तपाईँले जुनसुकै लोगोहरू जस्तै राख्न सक्नुहुन्छ। आरजी म्युजिक थियो। अब चाहिँ म तपाईँलाई थ्याङ्क यू फर वाचिङको देखाउँछु कसरी राख्ने। फेरि ग्रिन स्क्रिन ब्याकग्राउन्डमै छ यो। यसमा क्रोमा कीमा गएर यसलाई पनि इनेबल गरिदिनु होला। ग्रिन स्क्रिन ब्याकग्राउन्ड हट्छ। फेरि म प्ले गर्छु। देख्न सक्नुहुन्छ। यसलाई म हल्का तलतिर ल्याउँछु। यसरी तपाईँको ग्रिन स्क्रिन ब्याकग्राउन्ड हटेर लाइक सब्सक्राइब बटन देखिन्छ र तपाईँको भिडियो एकदम प्रोफेसनल देखिन्छ। यसरी साथीहरू तपाईँहरू काइनमास्टर एप्लिकेसनबाट नयाँ नयाँ भिडियोहरू यसरी एडिट गर्न सक्नुहुन्छ। प्रोफेसनली युट्युबमा हाल्न सक्नुहुन्छ, फेसबुकमा हाल्न सक्नुहुन्छ। र तपाईँले यसलाई चाहिँ सेभ गर्नको लागि तपाईँले ब्याक गर्नु होला। पहिला म एकछिन ब्याक गर्छु। र यसलाई तपाईँले अलि लामो पनि भिडियो बनाउन सक्नुहुन्छ ग्राफिक्सहरू एड गरेर। मैले चाहिँ यति नै बनाइदिएँ। र यसलाई चाहिँ अब सेभ गर्नु छ भने चाहिँ तपाईँले ब्याकमा क्लिक गर्नु होला। माथि राइटमा ब्याक बटन छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि भिडियोमा क्लिक गर्नु होला। फर्स्ट भिडियो जो हामीले भर्खर एडिट गरेको छ त्यो भिडियोमा क्लिक गर्नु होला। त्यो भिडियोमा क्लिक गरिसके साथीहरू त्यसमा चाहिँ तपाईँहरू फर्स्टमा छ रेजोल्युसन छ, फ्रेम रेट छ। रेजोल्युसनमा चाहिँ तपाईँहरूले जस्तो छ त्यस्तै राख्नु होला, कति पनि चेन्ज नगर्नु होला। फ्रेम रेटमा चाहिँ तपाईँले फर्स्टमा 30 राख्नु होला। र चाहिँ यो बिट रेट छ, बिट रेटमा चाहिँ 5 MB/s राख्नु होला, MBPS राख्नु होला, किनकि त्योभन्दा धेरै नराख्नु होला। 5 MB/s युट्युबको लागि, फेसबुकको लागि, सबै सोसियल मिडियाको लागि 5 MB/s एकदम बेस्ट हुन्छ। त्यसपछि चाहिँ साथीहरू भिडियोलाई लाइक चाहिँ गर्न नबिर्सिनु होला र साइडमा रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर बेल अल नोटिफिकेसनमा राखिदिनु होला, किनकि यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूले छिटो मेरो च्यानलमा हेर्न पाउनुहुनेछ। र भिडियोलाई सब्सक्राइब गर्न नभुल्नु होला। र थ्याङ्क यू फर वाचिङ दिस भिडियो। थ्याङ्क यू गाइज।